नमस्कार, स्वागत छ पावर न्यूजमा, म प्रेम बानिया। दर्शकहरु, 2068 साल मंसिर 17 गतेदेखि महानगरीय ट्राफिक प्रहरी महाशाखाले सञ्चालन गरेको मादक पदार्थ सेवन अर्थात मापसे चेकिङका कारण सडक दुर्घटना धेरै नै घटेको छ र आज देशका धेरै मान्छेहरु यसै कारण जोगिएका पनि छन्। यो कार्य नेपालको ट्राफिक नियम इतिहासकै महत्त्वपूर्ण र सफल कार्य हो। हामी यसको खुलेर प्रशंसा गर्दछौँ र आजको पावर न्यूज यसलाई अझ व्यवस्थित र सबल बनाउने उद्देश्यमा केन्द्रित छ। यसको तात्पर्यमा हामी प्रहरीले गरिरहेको मापसे चेकिङलाई व्यवस्थित, कानुनी र सभ्य बनाउने प्रयास स्वरूप आज बोल्दैछौँ र विषय हो प्रहरीले जसरी चेकिङ गरिरहेको छ त्यो शैली ठिक छैन भन्नु, किनकि प्रहरीले नेपालको कानून, अन्तर्राष्ट्रिय नियम, प्रावधान विपरीत मापसे चेकिङ गरिरहेको छ। त्यो कसरी भने, जुन ठाउँमा साँघुरो बाटो छ र दुर्घटना बढी हुन्छ, जुन ठाउँमा सजिलै आवागमनमा अप्ठ्यारो छ, त्यही ठाउँको कुनै कुनामा नेपाल प्रहरीको वर्दी लगाएको जवान कुनै मोस्ट वान्टेड अपराधीलाई समात्न बसे जसरी लुकेर ढुकेर बसेको हुन्छ। त्यो शैली नियम प्रावधान भन्दा विपरीत छ भन्नु हाम्रो आशय हो र यस्तो तरिका गैर कानुनी पनि हो। हामी यस्तै शैलीका विरुद्धमा बोल्दैछौँ आज। कुनै अपराधीलाई समात्न बसे जसरी लुकेर ढोकेर बस्छ मापसे चेकमा पुलिस। यसो गर्नु गैर कानुनी हो। एम्बुस थापेको जस्तो गरेर तपाईँको मदिरा सेवन गरेर सवारी हाँक्ने व्यक्तिलाई चेक जाँच गर्ने, सवारी नजिकै आयो भने जम्प गरेर रोडमा आउने, दुर्घटना हुने, त्यस्तो क्रम चाहिँ थियो। तर पनि सुध्रिएन पुलिस मापसे चेकिङको गैर कानुनी मार्गले। दर्शकहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय कानुन तथा प्रचलनलाई हेर्ने हो भने मापसे चेक गर्दा वा अन्य चेकिङमा 30 मिटर टाढाबाट देखिने गरी टल्किने पोसाक र संकेत दिएर चेकिङ बोर्ड राखेर मापसे तथा सवारी साधन चेक गर्नुपर्दछ। तर ड्युटीमा खटिएका ट्राफिक प्रहरीले नियत बस नै मोड, साँघुरो बाटो मापसे चेकिङ गर्ने अखडा बनाएका छन्। कुनै संकेत बिना नै उनीहरू मोस्ट वान्टेड अपराधीलाई एम्बुसमा थाप्न बसे जसरी बसिरहेका हुन्छन्। सडकमा राति हिँड्ने जो कोहीले यो दृश्यको सामना पटक पटक गर्नु परेको हुन्छ। सहरमा मापसे चेकिङमा पुलिस कसरी बसिरहेको छ त्यो खिच्न हामी सहर निस्केका थियौँ र पावर न्यूजको सुरुमा यही प्रस्तुत गर्छौँ। सडक दुर्घटना न्यूनीकरणका लागि महानगरीय ट्राफिक महाशाखाले सञ्चालन गरेको मादक पदार्थ सेवन अर्थात् मापसीय नियन्त्रणको समग्र अभियान आफैमा जनहितमा लक्षित छ र यसको प्रशंसा भइरहेको पनि छ। यो एक प्रशंसनीय कार्य भएकामा द्विमत छैन, तर आजको विषय मापसी चेकमा प्रहरीले अपनाएको तरिका गलत छ भन्ने हो। तपाईँ दर्शकहरूले यो महसुस गर्नुभएको हुनुपर्छ कि मापसे चेकिङका लागि प्रहरी कस्तो ठाउँमा कसरी बस्छ। खास गरी सहरका गल्लीहरू, विभिन्न टर्निङ अर्थात् घुम्तीहरूमा र एल आकारमा चेकिङ गर्ने प्रक्रिया बहसको विषय हो, यसकारण कि यो गलत छ, गैर कानुनी छ। अरूलाई नैतिकता र कानुनको पालना गर्न सिकाउने ट्राफिक प्रहरी खास गरी गल्लीहरूमा, घुम्तीहरूमा र एल आकारमा लुकेर ढोकेर बस्ने गरेको छ। मानौँ यो सहरमा सवारी साधन चलाउनेहरू कुनै अपराधी हुन् र तिनलाई पक्रिनका लागि लुकेर बस्नु प्रहरीको तरिका हो, यसरी मापसे चेकिङ गर्ने प्रक्रिया नै गैर कानुनी भएको स्वयं ट्राफिक प्रहरी महाशाखाका वरिष्ठ अधिकारीले स्वीकारेका छन्। दृश्य नम्बर एक, यो राजधानीको अनामनगर नजिकै रहेको घट्टेकुलो चोक हो र यो घुमाउरो बाटोको फाइदा लिएर प्रहरी मापसे चेकमा बसेको छ र यति बेला साँझको 7 बजेको छ। यहाँ बिजुली बत्ती पनि छैन, यस कारणले पनि होला यो गल्ली अन्धकारै छ र यसै गल्लीभित्र ट्राफिक प्रहरी मापसे चेकिङमा बसेको छ। यति बेला हामी ट्राफिक प्रहरीले मापसे चेकिङ गरिरहेको स्थानदेखि
अलि टाढाबाट यहाँको दृश्य खिचिरहेका छौँ। कारण ट्राफिक प्रहरीले कसरी मापसे चेकिङ गरिरहेको छ यो बुझ्नु छ। यतिकैमा एउटा मोटरसाइकल आउँछ। यहाँ लुकेर र मोटरसाइकल ढुकेर बसेका ट्राफिक प्रहरी सडकमा आउँछन् र अर्को तर्फबाट अर्का एकजना ट्राफिक पनि यसरी आउँछन् र मोटरसाइकल चालकको मुख सुघेर उसलाई पठाउँछन्। त्यसपछि हामी अलि नजिक पुग्छौँ र अर्को मोटरसाइकल पनि आइपुग्छ। अर्कोतिर एक ट्राफिक जवान गल्ली छेउमा रहेको भित्तामा लागेर स्कुटर भएको मानिससँग लुकेर कुरा गरिरहेको जस्तो देखिन्छ। त्यसपछि चेकिङमा रहेका ट्राफिक प्रहरीको आँखा हाम्रो क्यामेरामा पर्छ र यति बेला हामी उनीहरूको ठिक अगाडि पुगिसकेका हुन्छौँ। ट्राफिक प्रहरीले मोटरसाइकलमा भएकालाई हेलमेट फुकाल्न लगाउँछन् र प्रहरीको बायाँ हातमा रहेको ब्रेथलाइजर अर्थात् मापसे चेक गर्ने मसिन दायाँ हातमा लिँदै यसरी मापसे चेक गर्छन्। तर यसअघि ट्राफिक प्रहरीले मापसे चेक गर्दा मुखले हाहा गरेर मात्र चेक गरेको थियो। एकपटक पहिले र अहिले दृश्य हेर्नुहोस्। त्यसपछि हामीले चेकिङमा रहेका ट्राफिक प्रहरीलाई भन्यौँ, तपाईँले यसरी चेकिङ गर्न त पाउनुहुन्न नि। अनि जवाफ आयो, अहिले एक घन्टा मात्र हो, 8:30 बजेसम्म मात्र भन्दै यसरी हिँडे उनीहरू। त्यस लगत्तै अर्का ट्राफिक प्रहरी हाम्रो क्यामेरा अगाडि आए र हामीलाई सम्झाउन थाले, बाहिर 8:30 बजेसम्म अलिक प्रेसर हुन्छ, अलिक गाह्रो हुन्छ, त्यसकारण गल्लीतिर चेकिङ गरेको, अब मेन सडकमा चेकिङ हुन्छ उनले भनेका। फेरि हामीले अर्को प्रश्न गऱ्यौँ, टर्निङ तथा घुमाउरो बाटोमा चेक गर्न पाइँदैन नि यसरी लुकेको जस्तो गरेर। सर यस्तो हो नि त, चेकिङ बोर्ड चेकिङ बोर्डहरू राख्ने कोडहरू राख्ने होइन, तर त्यहाँ राखेर सेसन अनुसार चेक गर्नुपर्ने हो। यसरी लुकेर ढोकेर चेक गर्ने भनेको त अपराधीलाई हो नि उनीहरूले भने। चेकिङ बोर्ड पनि राख्नु भएछ नि यहाँ न, पुरै यो छड्के शैलीमा चेक गर्दाखेरि तपाईँहरू र अपराधिक बिचकै फरक भएन है। होइन यसो यो एकदम यो मापसे जुन अभियान छ नि त्यसलाई पूर्ण रूपमा निष्क्रिय गर्नु मात्रै हो क्या, होइन मेन सडकमा मात्रै अब चेक गर्दाखेरि नहुनु सक्छ, आएर अर्को गल्लीहरू पनि हिँड्छ नि, त्यसलाई पनि हो यहाँ हामीले उनीहरूसँग अझै कुरा गर्न खोजेका थियौँ तर उनीहरू चेकिङ कार्यक्रम बिचमै रोकेर त्यहाँबाट हिँडे यसरी। त्यसपछि हामी पनि त्यहाँबाट सहरमा भइरहेको मापसे चेकिङको दृश्य खिच्न अन्यत्र लाग्यौँ। दृश्य नम्बर 2, यो अनामनगरको हनुमान स्थान। यहाँ पनि घट्टेकुलो जस्तै ट्राफिक प्रहरीले सवारी साधनका चालकलाई मापसे चेक गरिरहेको छ र घुमाउरो पारिरहेको छ। यो घुमाउरो बाटोको पहिलो मोडमा ट्राफिक प्रहरीले चेकिङ गरिरहेको छ। हामीले अलि परैबाट चेकिङ गरेको खिच्दा मुखले सुघेर मापसे छ कि छैन पत्ता लगाएर छाड्ने ट्राफिक प्रहरी हामी नजिक पुगेपछि लाइसेन्स र बिल बुक चेक गर्न थाल्यो। यसरी त
त्यसपछि हामी त्यहाँबाट पुतली सडकतर्फ लाग्यौँ। दृश्य नम्बर 3, दृश्य हो कमलादी पुतली सडक मोडको। यहाँ पनि ट्राफिक प्रहरीले पुतली सडक र कमल पोखरी तिरबाट आएको सवारी साधनलाई चेक गरिरहेको छ। यसरी दृश्य नम्बर 4, यो दरबार मार्ग। यहाँ पनि ट्राफिक प्रहरीले मापसी चेकिङ गरिरहेको छ, तर यो एल आकारको घुमाउरो बाटोमा चेकिङ गर्नु गैर कानुनी मानिन्छ भन्ने उसलाई पनि थाहा भएको हुनुपर्छ। यसरी सवारी दुर्घटना न्यूनीकरणका लागि चलाएको मापसी अभियान यति बेला चौडा सडकहरूभन्दा पनि गल्लीहरूमा घुमाउरो बाटोहरूमा एल आकारमा केन्द्रित भएको छ। यसै कारण सवारी चालक तथा ट्राफिक प्रहरी स्वयंलाई पनि उच्च जोखिम छ। दुर्घटना न्यूनीकरण गर्नका लागि ट्राफिक प्रहरीले सञ्चालन गरेको मापसे अभियान यति बेला यो चौडा सडकहरूभन्दा पनि गल्लीमा केन्द्रित भएका छन्, जसले गर्दा सवारी चालक र ट्राफिक प्रहरी स्वयं जोखिममा छन्। यदि हामी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कानुन अनि प्रचलनको विषय उठाउँछौँ भने मापसे चेक गर्दा 30 मिटर टाढाबाट देखिने गरी टल्किने पोसाक र सङ्केत दिएर अनि चेकिङ बोर्ड राखेर मात्र मापसे तथा सवारी साधन चेक गर्नुपर्ने प्रावधान छ। तर नेपालमा यी सबै प्रावधानको खिल्ली उडाएर कानुन पालना गराउन ड्युटीमा खटिएका प्रहरी नै कानुनको अपमान गरिरहेका छन्। घुमाउरो बाटो, गल्ली गल्ली लुकेर ढुकेर मापसे चेकिङ भइरहेको छ र यो गैर कानुनी हो। यसले गर्दा ट्राफिक प्रहरी स्वयं पनि खतरामा छ र उसको तरिका नै गैर कानुनी छ। मापसी अभियान आफैमा राम्रो भइकन यस्तो गलत प्रवृत्ति अपनाउन बन्द हुनुपर्छ। दर्शकहरू, दृश्य काफी छ कि ट्राफिक प्रहरी घुमाउरो बाटो, गल्ली गल्ली, साँघुरो अध्यारो चोकतिर लुकेर ढुकेर मापसे चेकिङ गरिरहेको छ। अझ मापसे गर्नेहरू भाग्न खोजे, दौडेर र उफ्रेर समेत उनीहरूलाई पक्रिने काम प्रहरीले गरिरहेको छ। मापसे चेक गरे बापत पाइने 1,000 जरिवाना र त्यसबाट आउने कमिसनका लागि ट्राफिक प्रहरीले मरिहत्ते गर्ने गरेको आरोप पनि उसलाई लाग्ने गरेको छ, जुन प्रवृत्तिले उनीहरूलाई यस्तो गर्न उकासिरहेको छ कि कुनै पनि बेला त्यहाँ दुर्घटना हुन सक्छ र सवारी अनियन्त्रण हुँदा जस्तो सुकै परिस्थिति आउन सक्छ। यस्तो दृश्य खिचिसकेपछि के प्रहरीले एम्बुस थापे जस्तो गर्ने र अपराधीलाई समात्न ढुकेर बसे जस्तो गर्ने गरी चेक गर्न पाउँछ भन्ने प्रश्नको जवाफ खोज्न हामी महानगरीय ट्राफिक प्रहरी महाशाखा पुगेका थियौँ र त्यहाँबाट आएको जवाफ अबको क्रममा। खास गरी काठमाडौँ, ललितपुर र भक्तपुर लगायतका जिल्लामा महानगरीय ट्राफिक महाशाखाले सञ्चालन गरेको मापसी अभियान गैर कानुनी ढङ्गबाट चलिरहेको दृश्य राजधानीको विभिन्न क्षेत्रमा खिचिसकेपछि हामी महाशाखा प्रमुख डिआइजी केशव अधिकारीलाई भेट्न पुगेका थियौँ। डिआइजी अधिकारीले पनि मापसी अभियान गैर कानुनी तरिकाबाट भएको स्वीकार्दै विगतमा ट्राफिक प्रहरीले एम्बुस थापे जस्तो काम गरेको बताए। हो, म तपाईँको म स्वीकार्छु, विगतमा नभएको पनि होइन, मेरै पालामा पनि एम्बुस थापेको जस्तो गरेर तपाईँको मदिरा सेवन गरेर सवारी हाँक्ने व्यक्तिलाई चेक जाँच गर्ने, त्यति मात्र नभएर ट्राफिक प्रहरीले लुकेर बस्ने, सवारी आएको खण्डमा जम्प गरेर सडकमा आउने, दुर्घटना हुने जस्ता कार्य भइरहेको थियो। तर अहिले सबै रोकेको दावी गर्दै लुकेर ढुकेर गल्ली गल्लीमा चेक गर्न नपाउने दावी गरे। सवारी नजिकै आयो भने जम्प गरेर रोडमा आउने, दुर्घटना हुने, त्यस्तो क्रम चाहिँ थियो। त्यसलाई कम्प्लिटली रोकेका छ मैले। कुनै पनि हालतमा एम्बुस थापेर व्यक्तिलाई चाहिँ नि त्यसरी गौडा ढुकेर गल्ली गल्लीमा चेकिङ राख्न हुँदैन। साथै उनले मापसे चेकमा हिँडेका ट्राफिक प्रहरीलाई जुन स्थानमा सवारी साधनको चाप बढी छ र जहाँ दुर्घटनाको सम्भावना धेरै छ त्यस्ता ठाउँमा चेक गर्नका लागि निर्देशन दिएको बताए। जुन ठाउँमा सवारी साधनको भोलम ज्यादा छ, जुन ठाउँमा दुर्घटनाका सम्भावनाहरू ज्यादा छन्, विगतका चाहिँ दृष्टान्तलाई पनि हेरेर त्यस्ता ठाउँहरूमा चेकिङ राख्ने र कडाइका साथ
चेक गर्ने भनेर निर्देशन चाहिँ दिए। डीआईजी अधिकारीले लुकेर ढुकेर वा गल्ली टर्निङ तथा घुमाउरो ठाउँमा मापसे चेकिङ गरेको आफूले थाहा पाएको खण्डमा कारवाही गर्ने बताए। त्यस्तो गर्ने अधिकृतको बारेमा कतैबाट सूचना पाएँ भने म त्यस्तो अधिकृतलाई कारवाहीको दायरामा ल्याउँछु। त्यसरी चेकिङ गर्ने प्रवृत्ति अहिले चाहिँ हटेको छ। यदि त्यस्तो ठाउँमा चेकिङ भएको खण्डमा कारवाही हुन्छ उनले भने। दर्शकहरू, यसो गर्नु गैर कानुनी कार्य पनि हो। सुरु सुरुमा यस्तो प्रवृत्ति रहेको भए पनि अहिले सुधार भएको महाशाखाले जनाएको त छ, तर व्यवहारमा त्यस्तो परिवर्तन देखिएको छैन। किनकि अहिले पनि ट्राफिक प्रहरीको त्यो पुरानो शैली, त्यो पुरानो तरिका ढुकेर लुकेर बस्ने जस्ताको तस्तै छ। र हामी यसबारेको बाँकी सन्दर्भसहित आउँछौँ, तर त्यसअघि एकैछिन विश्राम लिन्छौँ।